ऑर्बिटल भेलोसिटीको एक्सप्रेसन. ऑर्बिटल भेलोसिटी योभन्दा अगाडि हामी गरिसकेछौँ डिस्कस. अब चाहिँ हामी त्यसको भेलोसिटीको एक्सप्रेसन हामी डिराइभ गर्छौँ. सपोज अ प्लानेट, प्लानेटको वरिपरि चाहिँ एउटा चाहिँ अर्बिटमा चाहिँ हाम्रो एउटा सेटेलाइट चाहिँ मुभ गरिरहेको छ है. भनेपछि यो सर्कुलर पाथ मेन्टेन गर्नको लागि है, यो सर्कुलर पाथ मेन्टेन गर्नको लागि नेसेसरी सेन्ट्रिपेटल फोर्स चाहिँ चाहिन्छ है. कुनै पनि बडी चाहिँ यत्तिकै सर्कुलर पाथमा हिँड्दैन है, किनभने भेलोसिटीको डिरेक्सन टेन्जेन्सियल्ली हुन्छ भन्नु मतलब यो बडी अहिले यहाँ छ, फिलहाल यहाँ हुनुपर्ने है. तर चाहिँ यो यसले चाहिँ के गरेछ, सर्कुलर पाथ यहाँ आउँछ त्यस्तै है. यसको डिरेक्सन चेन्ज भयो, त्यो डिरेक्सन कुन फोर्सले गर्दा हो, सेन्ट्रिपेटल फोर्सले गर्दाखेरि हो. त्यो सेन्ट्रिपेटल फोर्स चाहिँ यहाँ कसले प्रोभाइड गर्छ, ग्राभिटेसनल फोर्सले प्रोभाइड गर्छ. त्यही भएर हाम्रो ग्राभिटेसनल फोर्स भनेको जिएमएम. यो एम भने यो मास भनेको प्लानेटको मास हो, र यो मास भनेको सेटेलाइटको मास हो है. सानो एम भनेको अपन आर स्क्वायर. आर भनेको के हो, सेन्टर बिट्विन डिस्टेन्स बिट्विन देयर सेन्टर्स, यो चाहिँ आर हो है. हो यो फोर्सले के गर्छ, नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ, र त्यसलाई हामी भन्छौँ यो भिनट भनेको अर्बिटल भेलोसिटी है. अब यसमा चाहिँ मास मास क्यान्सल भयो है. अर्बिटल भेलोसिटी इजक्वल टु यो आर र यो एउटा आर काट्यो. अर्बिटल भेलोसिटी इजक्वल टु अन्डर रुट जिएम बाई आर. दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर अर्बिटल भेलोसिटी है. अब यसमा अरू केही कुरा छ कि, जिएम बाई आर. अब यो सानो आर भनेको सपोज यो सानो आर भनेको हाम्रो रेडियस प्लस एच हो भने भी नट इजकल टु हाम्रो के भयो, जिएम आर प्लस एच भयो. बिकज सानो आर भनेको त डिस्टेन्स बिट्विन अर्थको सेन्टर र सेटेलाइटको अर्बिट है. भनेपछि हाम्रो अर्थको सर्फेसदेखि सेटेलाइटको अर्बिट चाहिँ एच डिस्टेन्स छ भने हाम्रो रेडियस प्लस एच भयो है. त्यसपछि अब हामी यो फर्मुलालाई हामी जीको टर्ममा हामी लेख्न गइरहेको छौँ है, कन्भर्ट गर्न गइरहेको छौँ. त्यसमा चाहिँ अब जी इजकल टु हाम्रो के छ, जी इजकल टु जिएम अपन आर स्क्वायर एक्सलेसन ड्यु टु ग्राभिटी है. यो चाहिँ अर्थ सर्फेसमा एक्सलेसन ड्यु टु ग्राभिटीको भ्यालु हो, र जिएमको भ्यालु हाम्रो के भयो, जिआर स्क्वायर भयो है. त्यसपछि हाम्रो ओर्बिटल भेलोसिटीमा लगेर यो पुट गरिदिउँ, के भयो हाम्रो जिएमको ठाउँमा, जिआर स्क्वायर पुट भयो, आर प्लस एच भयो है. त्यसपछि हाम्रो यहाँबाट आर कमन निकाल्यौँ, यहाँबाट हामी आर कमन निक्लियो, ए आर कमन होइन, आर स्क्वायरको आर बाहिर गयो, रुटभन्दा बाहिर गयो, जी बाई आर प्लस एच भयो है. त्यसपछि सिन्स एच इज भेरी भेरी लेस देन आर भनेछ है, अर्थको रेडियसभन्दा एच चाहिँ धेरै सानो हुन्छ. हुन त मैले यहाँ चित्रमा चाहिँ मैले एच चाहिँ ठुलो देखाएको छु है, प्लानेटभन्दा चाहिँ अर्बिटको रेडियस धेरै ठुलो देखाएको छु, अर्थ सर्फेसभन्दा यो एच एच भनेको यति मात्रै हो है. हो एच चाहिँ मैले यहाँ पिक्चरमा चाहिँ मैले फिगरमा चाहिँ के देखाएको छु, ठुलो देखाएको छु, तर ठुलो त्यो चाहिँ ठुलो होइन है. फिगर त मैले जस्तो पनि बनाइदिएँ, फिगरमा जस्तो पनि बनाइदिएँ, एच चाहिँ भेरी भेरी लेस देन आर हो. त्यही भएर हामीले यहाँ एच नेग्लेक्ट गरेको छौँ. नेग्लेक्ट गरे पछाडि हाम्रो भी नट इजकल टु के आयो, भी नट इजकल टु सिन्स एच इज भेरी भेरी लेस देन आर, आर प्लस एच भनेको नियरली इक्वल टु आर हुन्छ. भी नट इजकल टु के आयो, आर जी बाई आर भयो है. भनेपछि यो भित्र गयो, यो आरलाई फेरि भित्रै हालिदिउँ, यो बाहिर राखेर केही काम छैन. जी आर स्क्वायर भयो डिभाइड बाई आर, भित्र जाँदाखेरि स्क्वायर भयो है, र यो काट्यो, भिनट के आयो, अन्डर रुट जिआर आयो है.
हाम्रो ऑर्बिटल वेलोसिटी के आयो अंडर रूट जी आर अल्सो यो भनेको जीएम बाई आर हई र जीएम बाई आर भनेको के हो के को फर्मुला हो अर्को जीएम बाई आर भनेको पोटेन्सियल इनर्जी पोटेन्सियल को फर्मुला हो हई सर्फेस में पोटेन्सियल को फर्मुला भनेपछि नेगेटिव भी लेख्न पाइयो हई किनभने बिकज भी इज इक्वल टू माइनस जीएम बाई आर एट सर्फेस है एट सर्फेस यो चाहिँ भुल्नुहुन्न पोटेन्सियल एट सर्फेस हई यसरी लेख्न सकियो हई भनेपछि हामीलाई जी इक्वल टू अब यहाँ अर्बिटल वेलोसिटी कति हुनुपर्छ न्युमेरिकल्ली है भ्यालुमा कति हुनुपर्छ त्यो हामी निकाल्छौँ जी इक्वल टू हामी 9.8 मिटर पर सेकेन्ड स्क्वायर है किनभने यो जी के को लिएको हामीले जी इक्वल टू जीएम बाई आर स्क्वायर सर्फेसको लिएको है हेड सर्फेसको लिएको र सर्फेसमा चाहिँ हाम्रो के हुन्छ जी इक्वल टू 9.8 हुन्छ है त्यही भएर हामीले चाहिँ 9.8 जीको भ्यालु 9.8 पुट गर्छौँ र आर भनेको रेडियस अफ अर्थ हो त्यो भनेको 6.4 इन्टु 10^6 मिटर हो नि त्यसपछि हाम्रो के आयो भी नट इजकल टू अर्बिटल भेलिसिटी इजकल टू के भयो जीआर इजकल टू के भयो हाम्रो 9.8 इन्टु 6.4 इन्टु 10^6 यो भएपछि हाम्रो कति आयो अर्बिटल भेलिसिटी 8 × 10^3 मिटर पर सेकेन्ड इजकल टू 8 किलोमिटर पर सेकेन्ड भनेपछि अर्बिटमा मुभ गर्नको लागि कति स्पिड हुनुपर्दो रहेछ 8 किलोमिटर पर सेकेन्ड सेकेन्ड चाहिँ हुनुपर्दो रहेछ है त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो अब यो अर्बिटमा घुम्दाखेरि चाहिँ यसको टाइम पिरियड कति हुन्छ है अर्बिटल भेलोसिटी त निकालियो अब चाहिँ हामी त्यसको टाइम पिरियड निकालौँ एक कम्प्लिट रिभोल्युसन हान्नलाई एक कम्प्लिट साइकल हान्नलाई कति टाइम लाउँछ त अब भी नट भेलोसिटीले हिँडिरहेछ है भी नट भेलोसिटीले हिँडिरहेछ अर्बिटल भेलोसिटीले हिँडिरहेछ र त्यसले डिस्टेन्स कति कभर गर्छ डिस्टेन्स 2πr डिस्टेन्स कभर गर्छ है 2πr आर भनेको सानो आर है युआर इजकल टु आर प्लस सिएच हो त्यो चाहिँ बुझ्नु पऱ्यो है 2πr त्यसले कति डिस्टेन्स कभर गर्यो 2πr डिवाइड बाई टी है यहाँ चाहिँ भी नट भनेको हाम्रो के हो म्याग्निच्युड भेलोसिटी स्पिड लिएको हो है फेरि यो भेक्टर क्वान्टिटी हो है त्यसरी डिस्प्लेसमेन्ट अपन टाइम त्यसरी नगरौँ अहिले चाहिँ हामी सिर्फ त्यसको स्पिडसित मतलब राखौँ स्पिड चाहिँ यति छ भी नट छ भने त्यसले डिस्टेन्स कभर गर्यो 2πr टाइम कति लगायो टी टाइम लगायो भने यसको टाइम पिरियड कति आयो 2πr बाई भी नट आयो है त्यसपछि त्यो 2πr डिस्टेन्स कभर गर्नलाई जति टाइम लगाएको हुन्छ त्यो त्यो टाइम नै के हो टाइम पिरियड हो है यो टी इजकल टु के हो हाम्रो टाइम पिरियड हो टाइम पिरियड र हामी 2πr भी नटको ठाउँमा के राखौँ अब भी नटको ठाउँमा हामी राख्छौँ जिएम बाई आर राख्छौँ है अन्डर रुट जिएम बाई सानो आर राख्छौँ किनभने हाम्रो रियल फर्मुला त्यो हो जिएम बाई आर हो है त्यसपछि हाम्रो के भयो यो 2πr भयो आर माथि गयो यहाँ चाहिँ आर क्युब भयो है यो बाहिरको चाहिँ मैले चाहिँ यो यो आरलाई चाहिँ मैले चाहिँ अन्डर रुट आर स्क्वायर लेख्न पाएँ कि पाएन पाइयो है र यो तलको आर चाहिँ माथि जाँदाखेरि के हुन्छ आर क्युब हुन्छ डिभाइड बाई जिएम इजकल टु के भयो 2πr त्यो आर भनेको के हाम्रो आर प्लस एचको होल क्युब हो डिभाइड बाई जिएम यो भयो हाम्रो फर्मुला र हाम्रो यसलाई चाहिँ 2πr जिएम इजकल टु के हो हाम्रो जिआर स्क्वायर हो जिएम इजकल टु जिआर स्क्वायर त्यो चाहिँ हामी निकालिसकेका थियौँ पहिले कहाँबाट जी इजकल टु जिएम बाई आर स्क्वायरबाट अन सर्फेस अफ द अर्थ यो चाहिँ नभुल्ने जहिलेसुकै अन सर्फेस अफ अर्थ हो
जी एम बाई आर स्क्वायर कहाँ को एक्सेलरेशन ड्यू टू ग्रेविटी हो, सरफेस ऑफ द अर्थ को, हाइट में होइन। सो टी इक्वल टू के भयो मेरो 2 पाई बाई यो आर स्क्वायर को आर के भयो बाहिर निस्क्यो र मेरो भित्र के बच्यो आर प्लस एच को क्यूब डिवाइडेड बाई जी बच्यो। हो यो टाइम पिरियड हो। अब टाइम पिरियडको यत्रो लामो रिलेसन जस्तो डिराइभ गरेर निकाल्नु पनि जरुरी त्यस्तो त थिएन, त्यही पनि सबै रिलेसनहरू लेखिदिएको है, सबै टाइम पिरियडको सबै सबै टर्महरूमा लेखिदिएको। आर दियो भने कुन फर्मुला लाउने, जीदेखि जी दियो भने कुन फर्मुला लाउने, किनभने एभ्री टाइम हामीलाई के दिएको हुँदैन, जी देखेको दिएको हुँदैन, मास दिएको हुँदैन है। त्यही भएर हामीले युनिफर्मुलाहरूलाई केमा लग्छौँ, युनिफर्मुलाहरूलाई हामी केमा लग्छौँ, यो सानो जीमा लग्छौँ है। सानो जीको भ्यालु 9.8 हो, यो धेरैलाई याद पनि हुन्छ, 10 युज 10 भनेर पनि भनेको हुन्छ क्वेसनहरूमा। त्यही भएर चाहिँ जीको टर्ममा हामी चाहिँ फर्मुलाहरूलाई कन्भर्ट गर्छौँ, बिकज एभ्री टाइम द भ्यालु अफ जी एन्ड द भ्यालु अफ मास अफ द अर्थ इज नट गिभन। अब हामी हाइट अफ सेटेलाइट एबभ अर्थ सर्फेस भनेछ, त्यो हामी निकालौँ। हाइट अफ द सेटेलाइट एबभ अर्थ सर्फेस, अर्थको सर्फेसभन्दा कति माथि चाहिँ त्यो सेटेलाइट छ भनेर त्यो हामी निकालौँ। हामीसित के आइसक्यो अहिले, टाइम पिरियड इज इक्वल टू, अब यहाँ टाइम पिरियड फेरि हामीलाई यदि थाहा छ भने मात्रै हुन्छ, यही रिलेसनबाट निकाल्ने हो, यही रिलेसनबाट निकाल्ने हो है। यदि हामीलाई टाइम पिरियड थाहा छ भने टी इक्वल टू के छ हाम्रो 2 पाई बाई आर अन्डर रुट आर प्लस एचको होल क्युब डिभाइड बाई जी छ है। भनेपछि यो हाम्रो टिआर डिभाइड बाई 2 पाई, अनि यो चाहिँ स्क्वायरिङ गरिदिउँ, गर्दाखेरि आर प्लस एचको क्युब डिभाइड बाई जी भयो कि भएन, भयो नि। पहिला आरलाई उता लगे अनि 2 पाईलाई तल है, त्यसपछि स्क्वायरिङ गरिदिए, त्यसपछि यसको रुट काटियो है। अब चाहिँ जी पनि उता लगिदिउँ, जी अनि टिआर 2 पाई स्क्वायर भयो आर प्लस एचको क्युब। भनेपछि यहाँ चाहिँ हामी पावर 1/3 राखिदिउँ, पावर 1/3 है, पावर 1/3 राख्दाखेरि आर प्लस एच आयो आयो। अब एच इज इक्वल टू के राखिदिउँ, आरलाई उता पठाइदिउँ, उता पठाएपछि हाम्रो के भयो, जी जीको पावर जी आर स्क्वायर अनि टी स्क्वायर डिवाइड बाई 4 पाई स्क्वायर भयो को पावर 1/3 भयो माइनस आर भयो। यो चाहिँ के भयो हाम्रो हाइट अफ द सेटेलाइट भयो है। अब यदि हामीलाई टाइम पिरियड थाहा छ भने त हामीले निकाल्न सक्यौँ। सपोज जियो स्टेसनरी सेटेलाइट छ, जियो स्टेसनरी सेटेलाइटको लागि हाम्रो के हुन्छ, जियो स्टेसनरी सेटेलाइट जहिले पनि हेर्दाखेरि आफ्नै टाउको माथि देख्ने है। जियो स्टेसनरी सेटेलाइट भनेको नेपालको ठ्याक्क माथि राखेछ भने त्यो जहिलेसुकै नेपालको माथि नै हुने, नेपालको ठ्याक्क माथि त्यो सेटेलाइटले गएर राखेको भने है, त्यो सेटेलाइट जहिलेसुकै राति हुँदा पनि नेपालको माथि, बिहान हुँदा पनि नेपालकै माथि है। अमेरिकाले अब जस्तै आफ्नो सेटेलाइट राखेको छ ठ्याक्क आफ्नो माथि राखेको छ, आफ्नो देशको माथि राखेको भने बिहान पनि त्यहीँ छ, सिधा माथि छ है, राति पर्दा नि त्यहीँ हो, त्यस्तोलाई हामी जियो स्टेसनरी सेटेलाइट भन्छौँ है। भन्नाले अर्थ रोटेट भइरह, अर्थको रोटेसन सँगसँगै त्यो पनि सँगसँगै हिँडिरहेछ के, त्यही भएर त्यो के भयो एकै ठाउँ देखियो के, अर्थ रोटेट हुँदा पनि के भयो एकै ठाउँ देखियो। जस्तै अर्थ रोटेट भएर के भयो, सन त एकै ठाउँमा हुँदैन, सन त हिँडेको देखिन्छ नि, त्यस्तै हाम्रो चाहिँ यो सेटेलाइट चाहिँ अर्थको रोटेसन सँगसँगै हिँड्न पर्यो। भन्नुको मतलब हाम्रो अर्थले एकचोटि कम्प्लिट रोटेसन हान्न कति टाइम लाउँछ, 24 घन्टा लाउँछ नि, हो त्यसको टाइम पिरियड पनि 24 घन्टा, त्यसले पनि ठ्याक्कै एक चक्कर लाउन चाहिँ 24 घन्टा लगाओस् है। अब म यहाँ चाहिँ प्लान्ट गराउँछु है, सपोज यो चाहिँ अमेरिका हो, अमेरिकाले ठ्याक्क आफ्नो माथि चाहिँ सेटेलाइट राखेछ, यसरी अर्थ चाहिँ यसरी के गर्छ रोटेट गर्छ यसरी,
यो डिरेक्सनमा चाहिँ रोटेट गर्छ यसरी है। भनेपछि अहिले यो अमेरिका यहाँ छ, अहिले राति पर्दाखेरि अमेरिका यहाँ हुन्छ है, राति पर्दाखेरि अमेरिका यो पोइन्टमा हुन्छ। भनेपछि भनेपछि अहिले अमेरिका यहाँ छ, अहिले राति पर्दा यहाँ हुन्छ अमेरिका है। भनेपछि यो अहिले सेटेलाइट यहाँ अमेरिकाको ठ्याक्क माथि छ, यहाँ अमेरिकाको ठ्याक्क माथि छ यहाँ, भने अहिले राति पर्दाखेरि कहाँ हुनु पऱ्यो, यहाँ हुनु पऱ्यो त्यो सेटेलाइट है, ठ्याक्क यही अमेरिकाको माथि हुनु पऱ्यो, ए पोजिसन बी पोजिसन है। भनेपछि अर्थले जति यसरी रोटेट गर्नलाई, एक कम्प्लिट रोटेसन हान्नलाई जति टाइम लाग्छ, यो सेटेलाइटले पनि यसरी यो अर्बिटमा हिँड्नलाई, सपोज दिस इज द अर्बिट अफ द सेटेलाइट, यो अर्बिटमा हिँडिरहेछ भने त्यसलाई कति टाइम लाग्नु पर्यो, त्यसलाई पनि अमेरिका जस्तै एक 24 घन्टामा के हुन्छ, यसरी गएर घुमेर फेरि त्यही ए पोजिसनमा आइहाल्छ है। त्यस्तै यो ए ड्यास पोजिसन सेटेलाइटको, यो पनि के गर्नु पऱ्यो, यसरी गएर 24 घन्टामा के गर्नु पऱ्यो, ठ्याक्क ए ड्यास पोजिसनमा आइपुग्नु पऱ्यो है, सँगसँगै जानु पऱ्यो। त्यस्तो सेटेलाइटलाई जियोस्टेसनरी सेटेलाइट भन्छौँ। त्यसको टाइम पिरियड के हुन्छ हाम्रो, 24 घन्टा हुन्छ, 24 आवर है। भनेपछि 24 आवर भनेको कति हो, 24 × 60 है मिनट भयो, 24 × 60 गर्दाखेरि मिनटमा गयो, फेरि 60 गर्दाखेरि सेकेन्डमा गयो है। त्यसपछि हामी चाहिँ एच इजकल टु हाम्रो यहाँ आइसकेछ, एच इजकल टु आइसकेको छ हाम्रो, एच इजकल टु के छ, जी आर स्क्वायर टी स्क्वायर डिवाइड बाई 4πr² है, अनि पावर 1/3 माइनस आर छ है। भनेपछि जीको भ्यालु हामी 9.8 होइन, रेडियसको भ्यालु हामी कति राख्छौँ, 6.4 × 10^6 को स्क्वायर भयो है। टाइम पिरियड हाम्रो कति आयो, 24 घन्टा × 60 गर्दाखेरि मिनटमा, × 60 गर्दाखेरि सेकेन्डमा, स्क्वायर डिवाइड बाई 4π² को पावर 1/3 है माइनस रेडियस फेरि 6.4 × 10^6 हो। यति गर्दाखेरि हाम्रो कति आयो, 36,000 किलोमिटर आयो है, 36,000 किलोमिटर आयो। जियो स्टेसनरी सेटेलाइट भनेको 36,000 किलोमिटर माथि गएर राख्नुपर्छ, त्यसलाई 36,000 किलोमिटर माथि गएर त्यसलाई राख्नुपर्छ है। भनेपछि रेडियस अफ पार्किङ अर्बिट भने चाहिँ यहाँ आर इजकल टु आर प्लस एच 42 किलोमिटर। भनेपछि रेडियस अफ पार्किङ अर्बिट भनेको हाम्रो त्यो सानो आर, सानो आर भनेको आर प्लस एच है, त्यो त हाइट थियो सर्फेसदेखि, अर्थको सर्फेसदेखि त्यो हाइट थियो है। रेडियस कति हो त है, अर्थको सेन्टरबाट चाहिँ डिस्टेन्स कति हो भनेको, त्यो अर्बिटको, अर्बिटको रेडियस कति हो, जुन त्यो अर्बिट छ सर्कुलर अर्बिट, त्यो सर्कल, त्यो सर्कलको रेडियस कति, त्यो चाहिँ हामी निकाल्छौँ। त्यो रेडियस भनेको के हो, सानो आर हो, सानो आर भनेको आर प्लस एच भनेको 6.4 × 10^3 टेनको पावर थ्री राख्दाखेरि त्यो किलोमिटरमा भयो है, 10^6 राख्यो भने त्यो मिटरमा हो, प्लस हाम्रो 36,000 किलोमिटर, एच भनेको कति भयो, 36,000 किलोमिटर इजकल टु 42,400 किलोमिटर, यो चाहिँ हाम्रो रेडियस अफ पार्किङ अर्बिट हो। अनि स्पिड अफ सेटेलाइट कति भयो त, त्यो स्पिड अफ जियो स्टेसनरी सेटेलाइट भ्यालु नै निकाल्ने हो सबै, फर्मुला त त्यही हो, भी नट इजकल टु के आएछ हाम्रो, 2πr/T हो कि होइन, हो नि,
यो आर भनेको के हो, अर्बिटको रेडियस हो है। टू पाई आर भनेको के हो, त्यो अर्बिटको के हो, पेरिमिटर भयो टू पाई आर जुन त्यसले हिँड्छ। अनि टाइम लगायो कति, टी, टी भनेको टाइम पिरियड, टू पाई आर डिस्टेन्स कभर गर्नलाई कति टाइम लाग्यो, टी टाइम लाग्यो, भनेपछि त्यो टी भनेको टाइम पिरियड भयो है। भनेपछि टी इज कल टू हाम्रो आइसकेछ टू पाई भनेको 3.14, आर भनेको के भयो, यो सानो आर भनेको 42,400 इन्टु 1000 मिटरमा लानु पर्यो, त्यो किलोमिटरमा छ है। अनि टाइम पिरियड हाम्रो आइसकेछ कति, 24 घन्टा, 24 घन्टा भनेको 24 आवरलाई फेरि 60ले मल्टिप्लाई गर्दा मिनटमा गयो, फेरि 60ले सेकेन्डमा गयो है। त्यसपछि हाम्रो कति भयो, त्यसपछि इजकल टु कति भयो हाम्रो, 3.1 किलोमिटर पर सेकेन्ड है। भनेपछि जियो स्टेसनरी सेटेलाइटलाई कति माथि राख्न पर्यो, 36,000 किलोमिटर माथि राख्न पर्यो है। अनि 3.1 किलोमिटर पर सेकेन्ड चाहिँ त्यसको अर्बिटल भेलोसिटी हुने भयो है। यो चाहिँ हाम्रो अर्बिटल भेलोसिटीको चाहिँ, अर्बिटल भेलोसिटी, टाइम पिरियड होइन, रेडियस अफ द अर्बिट, अनि हाइट अफ द अर्बिट है, हाइट अफ द सेटेलाइट फ्रम द अर्थ सर्फेस, सबै कुराहरू हामी गऱ्यौँ। अब चाहिँ हामी टोटल इनर्जी अफ सेटेलाइट यो गर्छौँ है, टोटल इनर्जी अफ सेटेलाइट यो गर्छौँ, टोटल इनर्जी अफ सेटेलाइट। टोटल इनर्जी के हुने भयो सेटेलाइटको, एउटा पोटेन्सियल इनर्जी हुने भयो, अर्को काइनेटिक इनर्जी हुने भयो, किन, किनभने त्यसको भेलोसिटी छ है, अनि एउटा सर्टेन हाइटमा छ, त्यही भएर त्यसको पोटेन्सियल इनर्जी पनि हुने भयो, एउटा काइनेटिक इनर्जी पनि हुने भयो। भनेपछि टोटल इनर्जी इज इक्वल टु हाम्रो के भयो, काइनेटिक इनर्जी अफ द सेटेलाइट प्लस पोटेन्सियल इनर्जी अफ द सेटेलाइट है। काइनेटिक इनर्जी के को कारणले हो, त्यसको भेलोसिटीको 1/2 m भी नट स्क्वायर, भी नट भनेको के हो, अर्बिटल भेलोसिटी हो है, अर्बिटमा अर्बिटल भेलोसिटीले हिँडेको भएर त्यसको काइनेटिक इनर्जी के भयो, 1/2 v² भयो, प्लस पोटेन्सियल इनर्जी भनेको माइनस जिएम एम बाई कति, कति डिस्टेन्स माथि छ, त्यो आर डिस्टेन्स माथि छ, सेन्टर अफ द अर्थबाट लिने है, त्यो डिस्टेन्स एच डिस्टेन्स माथि भनेर होइन है। पोटेन्सियल इनर्जी त्यसपछि यो भन्छ के भयो हाम्रो, 1/2 m, सानो एम भनेको मास अफ द सेटेलाइट हो, मास अफ सेटेलाइट, र ठुलो एम भनेको मास अफ अर्थ, मास अफ अर्थ, यो सानो आर भनेको अर्बिटको रेडियस हो, अर्बिटको रेडियस हो, अथवा सेटेलाइटको हाइट फ्रम द सेन्टर अफ द अर्थ है, डिस्टेन्स अफ द सेटेलाइट फ्रम द सेन्टर अफ द अर्थ, त्यो बुझ्ने भयो। भिनट भनेको अर्बिटल भेलोसिटी, अब यसमा चाहिँ 1/2 m भिनट स्क्वायर इजकल टु जिएम बाई आर, किन, भिनट इजकल टु के हो हाम्रो, अन्डर रुट जिएम बाई आर है, त्यही भएर भिनट स्क्वायर इजकल टु के आयो हाम्रो, रुट हट्यो, त्यो भयो जिएमएम बाई आर भयो, र के आयो, -1/2 जिएमएम बाई आर है। यो हाम्रो के हो, टोटल इनर्जी अफ द सेटेलाइट, यो टोटल इनर्जी केमा छ, नेगेटिभमा छ, भनेपछि के भयो हाम्रो, द नेगेटिभ साइन सोज द्याट इनर्जी मस्ट बी गिभन टु द सेटेलाइट इन अर्डर टु सेन्ड इट टु द इन्फिनिटी, त्यो कुरा बुझ्नु पऱ्यो है। सेटेलाइटको, सेटेलाइटलाई चाहिँ त्यो पोजिसनबाट चाहिँ इन्फिनिटीमा लान पऱ्यो भने चाहिँ हामीले इनर्जी चाहिँ सप्लाई गर्नुपर्छ भनेर बुझ्नु पऱ्यो है। कुनै पनि सर्फेस, कुनै पनि पोजिसनमा चाहिँ नेगेटिभ इनर्जी छ भने हामीले के बुझ्नु पऱ्यो, जस्तै अर्थको सर्फेसमा के थियो, नेगेटिभ इनर्जी थियो नि, नेगेटिभ पोटेन्सियल इनर्जी थियो है, त्यो भनेको के थियो, हामीले चाहिँ इन्फिनिटीबाट चाहिँ त्यो सर्फेसमा ल्याउँदाखेरिको गरेको वर्क डन थियो है। यदि हामीले त्यो सर्फेसदेखि इन्फिनिटीसम्म लग्यौँ भने के हुन्थ्यो, पोजिटिभ आउँथ्यो, वर्कडन चाहिँ पोजिटिभ आउँथ्यो, भनेपछि त्यो सर्फेसमा नेगेटिभ वर्कडन आएको छ भनेको मतलब हामीले चाहिँ त्यो बडीलाई त्यो सर्फेसदेखि, अर्थ सर्फेसदेखि
अर्थ सर्फेस देखि इन्फिनिटी में लान पर्यो भने चाहिँ हामीले वर्क डन गर्नु पर्छ है, वर्क डन गर्नु पर्छ। अब त्यो कुनै पनि पोजिसन होस्, चाहे त्यो अर्बिट होस्, सेटेलाइट को अर्बिट होस् है, अब सेटेलाइट को अर्बिटबाट पनि यदि नेगेटिव इनर्जी छ भने हामीले त्यो बॉडीलाई इन्फिनिटी में लान पर्यो भने चाहिँ हामीले त्यसलाई त्यसमा वर्क डन गर्नु पर्छ है, त्यसमा वर्क डन गर्नु पर्छ भनेर भन्छ। हाम्रो सेटेलाइट को अर्बिटल वेलोसिटी, टोटल इनर्जी सबै सक्यो। अब हामी ब्ल्याक होल, ब्ल्याक होल भन्ने छ, ब्ल्याक होल चाहिँ नेक्स्ट भिडियोमा हामी कुरा गर्छौँ।